हेलो एभ्रिवान, हामी चाहिँ एसईई एक्जामिनेसन प्रिपरेसन क्लास हेरिरहेका छौँ है त। र एसईई एक्जामिनेसन प्रिपरेसन क्लासमा आज हामी ग्रेड 10 को अप्सनल म्याथ जुन छ त्यसको सिलेबस हेर्न गइरहेका छौँ। यो सिलेबस चाहिँ करिकुलम डेभलपमेन्ट कमिटी सीडीसीले इस्यु गरेको थियो 2076 सालमा है त। त्यो सिलेबस अनुसार अथवा त्यो अनुसारको हामीले सिलेबस यहाँनिर लेख्छौँ र त्यो सिलेबस अनुसार हामीले स्टडी गर्छौँ। त्यही सिलेबसकै आधारमा नै क्वेसनहरू सोध्छ र जसरी हामीले कम्पलसरी म्याथमा सोल्युसन गराएको थियौँ हैन, जुन लङ क्वेसन सर्ट क्वेसन अहिलेसम्म सोधेको क्वेसन साथसाथै तिनीहरू सँगसँगै त्यहाँभित्रको कन्सेप्ट्सहरू पनि डिस्कस गर्दै कुरा गरेका थियौँ, त्यसरी नै हामी यसमा जान्छौँ। अब यसको सिलेबस हेर्दाखेरि यहाँ पनि कम्पलसरी म्याथ जसरी नै डिभिजन गरे हुन्छ। डिभिजन भन्नाले मार्क्सहरूलाई के अनुसार डिभाइड गरे हुन्छ त, अथवा कसरी डिभाइड गरे हुन्छ भन्दा पहिलो कुरा आउँछ के भनेको नलेज, अर्को आउँछ यु भनेको अन्डरस्ट्यान्डिङ, ए भनेको हाम्रो के आउँछ एप्लिकेसन आउँछ, अनि फाइनली के आउँछ एचए आउँछ जुन हाम्रो हायर एबिलिटी हुन्छ। मैले यहाँनिर टोटल क्वेसन पनि लेखेँ र यहाँनिर मार्क्स पनि भयो है त। ल, नलेज, अन्डरस्ट्यान्डिङ, एप्लिकेसन, हायर एबिलिटी। अब यहाँनिर के छ भन्दा नलेजको क्वेसन्सहरूमा जेनरली 1 मार्क्सको क्वेसनहरू सोध्छ, अन्डरस्ट्यान्डिङको क्वेसनमा 2 मार्क्सको क्वेसनहरू, अनि एप्लिकेसनको क्वेसन्समा 4 मार्क्सको क्वेसन्सहरू र हायर एबिलिटी भनेको 5 मार्क्सको क्वेसनहरू हुन्छ। यसरी डिभाइड गरेको हुन्छ है त। अब हाम्रो यही अनुसार के कति मार्क्स हुन्छ, कस्तो क्वेसन सोध्छ र यहाँबाट तपाईँहरूलाई के कुरा चाहिँ एउटा क्लियर हुन्छ भन्दाखेरि मैले कुन सब्जेक्टमा कति ध्यान दिनुपर्ने रहेछ त। हुन त सबै च्याप्टरमा त्यति नै ध्यान दिनुपर्ने हुन्छ हैन, किनभने सबै कुरालाई बुझेर काम गर्नुपर्ने हुन्छ। तर पनि कुन चाहिँ टपिकलाई सुरुमा मैले धेरै ध्यान दिनुपर्ने हुन्छ, कुन चाहिँ टपिकबाट धेरैभन्दा धेरै क्वेसन्सहरू आउँछ हो त्यो कुरालाई त ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यही अनुसारको तपाईँहरूले टाइम डिभाइड पनि गर्न सक्नुहुन्छ है त। अब पहिलो हाम्रो युनिट छ अल्जेब्राको युनिट, ठीक छ। पहिलो युनिट भनेको हाम्रो के हो अल्जेब्रा। अब अल्जेब्रा भने चाहिँ हाम्रो बीजगणितको युनिट भयो। अब यो बीजगणितको युनिटमा हामीले पढ्नुपर्ने च्याप्टरहरू भनेको एउटा आउँछ फङ्सन है, फङ्सन च्याप्टर पढ्नुपर्ने हुन्छ पहिलो। दोस्रोमा हामीले स्टडी गर्नुपर्ने हुन्छ पोलिनोमियल्सको बारेमा, बहुपदीयहरूको बारेमा पढ्नुपर्ने हुन्छ पोलिनोमियल्स। थर्डमा हामीले पढ्नुपर्ने हुन्छ सिक्वेन्स एन्ड सिरिज, अनुक्रम र श्रेणी है त, सिक्वेन्स एन्ड सिरिजको बारे स्टडी गर्नुपर्ने हुन्छ। र चौथोमा हामीले के स्टडी गर्नुपर्ने हुन्छ क्वाड्रेटिक इक्वेसन एन्ड ग्राफ, क्वाड्रेटिक इक्वेसन एन्ड ग्राफहरूको बारेमा हामीले स्टडी गर्नुपर्ने हुन्छ। यो चारवटा टपिक अल्जेब्रामा छ है। र यो टपिकहरूमा कुनै कुनै अप्ठ्यारो जस्तो लाग्छ भने कुनै कुनै एकदम सजिलो पनि छ, कुनैमा धेरै हामीले प्र्याक्टिस गर्नुपर्ने हुन्छ, कुनै थोरै प्र्याक्टिसले पनि हुन्छ। अब यसमा मार्क्स डिभिजन कसरी छ त भन्दा यसमा मार्क्स डिभिजन भनेको जेनरली यो टपिकबाट नलेजको 2 मार्क्सको लागि क्वेसनहरू आउँछ, ठिक छ। अन्डरस्ट्यान्डिङको लागि कतिवटा आउँछ यहाँनिर, अन्डरस्ट्यान्डिङको लागि 3 भयो, अनि हाम्रो एप्लिकेसनको लागि 2 र 1 यतिवटा क्वेसन्सहरू आउँछ, ठिक छ। भने चाहिँ 2वटा भेरी सर्ट क्वेसन्स, 3वटा सर्ट क्वेसन, 2टा लङ क्वेसन र एउटा के आउँछ भेरी लङ क्वेसन आउँछ। जम्मा चाहिँ कति आउने रहेछ 8वटा क्वेसन आउने रहेछ यो टपिकबाट। र मार्क्स कति हुन्छ तपाईँले क्यालकुलेट गर्न सकिहाल्नुहुन्छ। यहाँनिर जम्मा जम्मी 21 मार्क्स आउँछ। लगभग यो कति पर्सेन्ट भयो त हाम्रो 100मा अब यो लगभग 21 मार्क्स, ठिक छ। 21 मार्क्स आउनु भनेको 100मा 21 मार्क्स आउनु भनेको कति पर्सेन्ट जति हुन्छ, लगभग 20% हैन, 20% जति हुन्छ होला है। कति गर्नु पर्यो 20/100 गर्नु पर्यो, 20% जति हुन्छ। 20/100 इन्टु 100 गर्दाखेरि 20% अथवा 21% चाहिँ यसले मार्क्स क्यारी गर्दो रहेछ है। 21% क्यारी गर्नु भनेको धेरै है 20%। अब यहाँनिर अल्जेब्रा पछि नेक्स्ट हाम्रो युनिट भनेको लिमिट एन्ड कन्टिन्युटी। अब हाम्रो पालोमा
लिमिट एन्ड कन्टिन्युटी थिएन है हाम्रो पालामा। लिमिट एन्ड कन्टिन्युटी हामीले सिधै क्लास 11 मा स्टडी गर्नु पर्थ्यो। अहिले अलिकति कोर्सलाई थोरै भास्ट बनाएछन् हैन। यहाँनेरि पहिलो लिमिट एन्ड कन्टिन्युटीमा नम्बर्स एन्ड कन्टिन्युटी स्टडी गर्नुपर्ने हुन्छ। लिमिट एन्ड कन्टिन्युटीमा पहिलो भनेको हामीले नम्बर्स एन्ड कन्टिन्युटी को बारेमा स्टडी गर्नुपर्ने हुन्छ। दोस्रोमा डिसकन्टिन्युटी इन ग्राफ, डिसकन्टिन्युटी इन ग्राफ को बारेमा हामीले स्टडी गर्नुपर्ने हुन्छ। थर्डमा हामीले स्टडी गर्नुपर्ने हुन्छ नोटेशनल रिप्रेजेन्ट अफ कन्टिन्युटी, नोटेशनल रिप्रेजेन्टेसन अफ के त कन्टिन्युटी को बारेमा हामीले स्टडी गर्नुपर्ने हुन्छ, नोटेशनल रिप्रेजेन्टेसन। अब यो लिमिट एन्ड कन्टिन्युटी अथवा सीमान्त, मान र निरन्तरतामा जेनरली के आउँछ त भन्दा एउटा यहाँनेरि आउँछ भेरी सर्ट क्वेसन। यहाँ एउटा सर्ट क्वेसन जेनरली सोधिँदैन र एउटा लङ क्वेसन यहाँनेरि आउँछ, भेरी लङ क्वेसन पनि आउँदैन। जम्मा दुईटा क्वेसन आउँछ। कति मार्क्सको आउने रहेछ यहाँबाट 5 मार्क्सको आउने रहेछ लिमिट एन्ड कन्टिन्युटीबाट है। एकदम सजिलो छ यो च्याप्टर पनि। नेक्स्टमा आउँछ हाम्रो एकदमै धेरै भन्दा धेरै पढेको म्याट्रिक्स भन्ने च्याप्टर छ। म्याट्रिक्स भन्ने च्याप्टरबाट के आउँछ त भन्दा डिटर्मिनेन्ट को बारेमा आउँछ। म्याट्रिक्स को कन्सेप्ट तपाईलाई राम्रोसँग थाहा छ भने तपाईलाई यो केही पनि लाग्दैन है। डिटर्मिनेन्ट एन्ड इन्भर्स अफ ए म्याट्रिक्स, ठीक छ। यसको बारेमा हामीले स्टडी गर्नुपर्ने हुन्छ। दोस्रोमा सल्भिङ इक्वेशन्स बाइ म्याट्रिक्स मेथड, सल्भिङ इक्वेशन्स बाइ के त म्याट्रिक्स मेथड भनेर छ। तेस्रोमा आउँछ क्रैमर्स रुल भनेर आउँछ। सबै कुरा एकदमै सजिलो छ। जस्ट तपाईले 4-5 वटा क्वेसन अनुसार तिनीहरुको कन्सेप्ट बुझ्नु भयो भने म्याट्रिक्स एकदमै सजिलो हुन जान्छ। अब म्याट्रिक्स को मार्क्स डिभिजन अथवा क्वेशन्स के आउँछ त भन्दा म्याट्रिक्सबाट जेनरली एउटा के आउँछ भेरी सर्ट क्वेसन आउँछ अनि 2 वटा सर्ट क्वेशन्सहरु आउँछ, ठीक छ। त्यसपछि एउटा लङ क्वेसन आउँछ र यहाँबाट जेनरली भेरी लङ क्वेशन्सहरु सोधेर आउँदैन। 4 वटा क्वेसन आउँछ, जेनरली 9 मार्क्सको आउँछ, ठीक छ। म्याट्रिक्सबाट यो कुराहरु आउँछ। नेक्स्ट भनेको हाम्रो कुन छ कोअर्डिनेट ज्योमेट्री भनेर छ। एकदमै इम्पोर्टेन्ट टपिक हो है। तपाई यदि पछिसम्म म्याथमेटिक्स पढिराख्नुहुन्छ ल अथवा म्याथमेटिक्ससँग रिलेटेड कुराहरु पढ्नुहुन्छ भने कोअर्डिनेट ज्योमेट्री आउँछ। त्यसैगरी म्याथमेटिक्समा मात्रै हैन म्यानेजमेन्टको स्टुडेन्टहरु यदि कोही सोचिराख्नु भएको छ कि क्लास 10 पछि म म्यानेजमेन्ट पढ्छु भने तपाईले चाहिँ कोअर्डिनेट ज्योमेट्री पढ्नु पर्ने हुन्छ, किनभने त्यहाँनेर तपाईले धेरै प्रकारको ग्राफ्सहरु बनाउनु पर्ने हुन्छ, ठीक छ। अब कोअर्डिनेट ज्योमेट्रीमा के आउँछ एंगल बिट्विन लाइन्स, एउटा आउँछ एंगल बिट्विन लाइन्स भन्ने छ। लाइन्स मात्रै हैन 2 लाइन्स लेख्दा अझै राम्रो हुन्छ, एंगल बिट्विन 2 लाइन्स। दोस्रोमा के आउँछ पेयर अफ स्ट्रेट लाइन्स, पेयर अफ स्ट्रेट लाइन्स भनेर आउँछ। तेस्रोमा के आउँछ कोनिक सेक्सन्स भनेर आउँछ, कोनिक सेक्सन्स भनेर आउँछ र चौथोमा सर्कल भनेर आउँछ। कोअर्डिनेट ज्योमेट्री यो कुराहरु आए यहाँ। अब कोअर्डिनेट ज्योमेट्रीबाट के आउँछ त क्वेशनहरु भन्दा दुईटा सर्ट क्वेशन्सहरु भेरी सर्ट क्वेशन्सहरु आउँछ, दुईटा लङ क्वेशन्सहरु, एउटा के आउँछ दुईटा सर्ट क्वेशन, एउटा लङ क्वेशन, एउटा भेरी लङ क्वेशन आउँछ। जम्मा 6 वटा क्वेशन आउँछ। कति मार्क्सको आउने भयो त भन्दा यहाँनेरि क्याल्कुलेट गर्दाखेरि जम्मा 15 मार्क्सको चाहिँ आउँछ, 15% भने चाहिँ यो पनि हेभी नै टपिक भयो है। त्यसपछि नेक्स्टमा आउँछ अर्को खतरनाक टपिक ट्रिग्नोमेट्री है। ट्रिग्नोमेट्री कुरा सजिलो हुन्छ तर सानो कुरामा थोरै घुमाइदियो भने धेरै फरक पर्न सक्छ। ट्रिग्नोमेट्रीमा के आउँछ मल्टिपल एन्ड सब मल्टिपल एंगल्स, मल्टिपल एन्ड सब मल्टिपल एंगल्स भनेर आउँछ एउटा। दोस्रोमा के आउँछ ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक आइडेन्टिटीज, ट्रान्सफर्मेसन अफ ट्रिग्नोमेट्रिक आइडेन्टिटीज भनेर आउँछ, ठीक छ। यो आयो।
तेस्रोमा आउँछ कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटिज, कन्डिसनल ट्रिग्नोमेट्रिक के आउँछ आइडेन्टिटिज भनेर आउँछ। चौथोमा आउँछ ट्रिग्नोमेट्रिक इक्वेशन्स, ट्रिग्नोमेट्रिक इक्वेशन्स भनेर आउँछ, ठीक छ। र पाँचौंमा आउँछ हाइट एन्ड डिस्टेन्स। एकदमै धेरै, यसको सिलेबस अलिकति अरु पोर्सन भन्दा धेरै नै छ, तर हेर्दा धेरै जस्तो लाग्छ, गर्दाखेरि सजिलै हुन्छ। क्वेशन्सहरु भनेको कस्तो हुन्छ भने फर्मुलाहरु एउटै कुरालाई हामीले धेरै तरिकाले घुमाएर यसको क्वेशनहरु सोध्न सक्छ है। एउटै क्वेशनलाई पनि डिफरेन्ट तरिकाले प्रेजेन्ट दियो भने त्यो नै एउटा डिफरेन्ट क्वेशन जस्तो नै भइदिन्छ र हेर्दाखेरि पुरानो टेक्निक त्यहाँनेर लाग्दैन। ट्रिग्नोमेट्रीको लागि चाहिँ सबसे इम्पोर्टेन्ट कुरा भनेको जति क्वेशन्सहरु छन् त्यो सबै क्वेशन्सहरु प्र्याक्टिस गर्ने। फर्मुला सुरुमा याद आउनु पर्यो, याद हुने मेथडहरु सिक्नु पर्छ। म तपाईहरुलाई याद हुने मेथडहरु पनि सिकाइदिन्छु, कसरी याद गर्ने, मैले आफूले कसरी पढेको ट्रिग्नोमेट्रीको कुराहरु। प्र्याक्टिस सबैभन्दा ठूलो कुरा हो है त। ट्रिग्नोमेट्रीमा प्र्याक्टिस अथवा होल म्याथमेटिक्समा प्र्याक्टिस धेरै ठूलो कुरा हो। तर ट्रिग्नोमेट्रीमा कस्तो हुन्छ भने जति जति प्रब्लम्सहरु मिल्दै जान्छ त्यति त्यति मजा आउँदै जान्छ। र तपाईहरुले धेरै प्रकारको किताबहरु फलो गर्नु भने अझै राम्रो हुन्छ। जस्तै अब एउटा पब्लिकेसनमा एउटा खालको क्वेशन होला, अर्को पब्लिकेसनमा अर्को खालको क्वेशन होला, हैन। एक दुईवटा पब्लिकेसनको किताबहरु किन्ने अथवा कलेजमा स्कुलमा लाइब्रेरी छ भने त्यहाँबाट पनि हेरेर काम गर्न सकिन्छ। अब ट्रिग्नोमेट्रीमा जम्मा जम्मी हेरौँ है त, दुईवटा सर्ट क्वेशन, ठीक छ, दुईवटा भेरी सर्ट, तीनवटा सर्ट क्वेशन, तीनवटा लङ क्वेशन, यहाँबाट भेरी लङ आउँदैन, जम्मा जम्मी 8 वटा क्वेशन सोध्छ, 20 मार्क्स सोध्छ। यसले पनि 20% क्यारी गर्दो रहेछ। भन्छ यदि हामीले अल्जेब्रा र ट्रिग्नोमेट्री राम्रोसँग आउँछ भने हामी पास भइसक्यौं, ठीक छ। ट्रिग्नोमेट्री र अल्जेब्रा राम्ररी आउँछ भने। नेक्स्ट एकदमै इम्पोर्टेन्ट टपिक हो यो भेक्टर्स। अहिले हामीले यसको बारेमा त्यति कुराहरु थाहा हुँदैन, तर पनि म जति सक्छ त्यसको बारेमा बुझाउने कोसिस गर्छु। भेक्टर्समा हामीलाई स्केलर प्रोडक्टको बारेमा थाहा हुनुपर्छ र भेक्टर जियोमेट्री। यो पनि यस्तो टपिक हो जसले तपाईलाई कहिले पनि छोड्दैन। अब साइन्स लिएर पढ्नुहुन्छ भने त कहिले छोड्दैन। म्यानेजमेन्ट एन्ड थोरै स्टडी गर्नुपर्ने हुन्छ, त्यस्तो धेरै स्टडी गर्नुपर्ने हुँदैन। यहाँनेर एउटा भेरी सर्ट क्वेशन, दुईटा सर्ट क्वेशन, लङ क्वेशन जेनरली सोध्दैन, एउटा भेरी लङ क्वेशन हुन्छ, 4 वटा क्वेशन हुन्छ, जम्मा जम्मी 10 मार्क्स को हुन्छ। अर्को टपिक यहाँनेर जुन छ त्यो हो ट्रान्सफर्मेसन। के सोधेको छ? ट्रान्सफर्मेसन भनेर छ। अब ट्रान्सफर्मेसनमा हामीले के स्टडी गर्नुपर्ने हुन्छ? इन्भर्जन ट्रान्सफर्मेसन एन्ड इन्भर्जन सर्कल, इन्भर्जन ट्रान्सफर्मेसन एन्ड सर्कल, ठीक छ। इन्भर्जन ट्रान्सफर्मेसन एन्ड इन्भर्जन सर्कल पढ्नु पर्ने हुन्छ। र अर्को आउँछ म्याट्रिक्स ट्रान्सफर्मेसन। सिम्पल टपिक्सहरु छ, तपाईले सानो थोरै कुराहरु याद गर्नुभयो र तपाईले ग्राफहरुको राम्रो नलेज छ, तपाई भिजुअलाइज राम्ररी गर्न सक्नुहुन्छ भने सजिलो तरिका हुन्छ। र मेरो यहाँनेर तपाईहरुको लागि काम भनेको के हुन्छ भने मैले तपाईहरुलाई प्रब्लम सल्भिङ मात्रै हैन कसरी भिजुअलाइज गर्न सकिन्छ भन्ने कुराहरु पनि सिकाउँछु। थोरै मार्क्स दिएला तर यसले तपाईको लजिकलाई राम्रो बनाउँछ। एउटा भेरी सर्ट क्वेशन आउँछ, ठीक छ। लङ क्वेशन यहाँनेर जेनरली सर्ट क्वेशन सोध्दैन, एउटा लङ क्वेशन, एउटा भेरी लङ क्वेशन, जम्मा जम्मी 3 वटा क्वेशन सोध्दो रहेछ 10 मार्क्स को लागि। त्यसपछि अर्को आउँछ स्ट्याटिस्टिक्स, तथ्याङ्क शास्त्र। स्ट्याटिस्टिक्स को पनि हामीले स्टडी गर्नुपर्ने हुन्छ। पहिलो आउँछ मीन डेभिएसन है, मीन डेभिएसन अथवा मध्यक भिन्नता, र अर्को आउँछ स्ट्यान्डर्ड डेभिएसन, एन्ड अर्को के छ कोफिसिएन्ट अफ भेरिएसन भनेर छ। स्ट्यान्डर्ड डेभिएसन र कोफिसिएन्ट अफ भेरिएसन भनेर छ। यहाँनेर हेर्नुस् भेरी सर्ट क्वेशन सोध्दैन, एउटा सर्ट क्वेशन सोध्छ, दुईटा लङ क्वेशन सोध्छ, अरु सोध्दैन, जम्मा जम्मी 3 वटा क्वेशन आयो। कति हुन्छ त यहाँनेर भनेको जम्मा जम्मी 10 मार्क्स को सोध्छ, ठीक छ। यो सबै टपिक्सहरु हेर्नु, राम्ररी हेर्नु होला। यहाँनेर यही कुराहरु हामीले स्टडी गर्नुपर्ने हुन्छ, ठीक छ। मैले अगाडि नै भनिसके कि तपाई एउटा साइन्स ब्याकग्राउन्डको स्टुडेन्ट हुनुहुन्छ भने तपाईले यो टपिकलाई राम्ररी पढ्नु पर्ने हुन्छ, किनभने यिनीहरु टपिकले तपाईलाई कुनै बेला कहिले पनि छोड्दैन।
तपाईँले सोचिराख्नु भएको छ होला एउटा क्यारियर हुन्छ होइन, प्रत्येक स्टुडेन्टले सोचिरहेको हुन्छ मैले यो गर्ने इच्छा छ, मलाई यो गर्ने इच्छा छ होइन, अथवा म साइन्स पढेर चाहिँ इन्जिनियरिङ पढ्छु, अथवा म साइन्स पढेर पछि डक्टर बन्छु। त्यो एउटा जेनरल कुरा भइहाल्यो, इन्जिनियर डक्टर त सबैले सोचेकै हुन्छ। अहिले धेरै भेराइटी अफ फिल्डहरू छ, जस्तै कसैले भन्ला मलाई प्रोग्रामिङमा इन्ट्रेस्ट छ, मलाई ह्याकिङमा इन्ट्रेस्ट छ होइन, अथवा मलाई यो गर्न मन छ, नेटवर्क सम्बन्धी कुराहरू स्टडी गर्न मन छ होला, अथवा धेरै कुराहरू फिल्डहरू अहिलेसम्म आइसकेका छ। अब यो धेरै फिल्डहरूमा तपाईँहरूलाई जुनै फिल्ड चुज गर्नुहुन्छ, आखिर यो सबै एउटा कम्प्युटरको फिल्ड हो होइन। यिनीहरू कम्प्युटरको फिल्ड भयो, एउटा प्योर म्याथमेटिक्स भयो भने त तपाईँलाई म्याथमेटिक्स त एकदम चाहिन्छ। फिजिक्स मात्रै पढ्ने इच्छा छ भने फिजिक्सको लागि पनि तपाईँलाई राम्रो म्याथमेटिक्सको ब्याकग्राउन्ड चाहिन्छ होइन। यो सबैको लागि फाउन्डेसन टपिक भनेको म्याथमेटिक्स हो, किनभने म्याथमेटिक्सले तपाईँलाई जोड घटाउ, एडिसन सब्ट्र्याक्सन भयो, मल्टिप्लिकेसन डिभिजन यस्तो मात्रै सिकाउने होइन, यसले तपाईँलाई लजिकल्ली काम कसरी गर्ने भन्ने कुरा सिकाउँछ। यो कुरा तपाईँले फिल अलिकति कम गर्नु होला, किनभने तपाईँले जस पढिराख्नु भएको छ, एप्लाई भएको छैन। तर जब तपाईँ रियल वर्ल्ड प्रब्लमहरूमा, त कतिजना तपाईँहरूमा साथीहरूलाई थाहा छ होला जसले अब प्रोग्रामिङहरू गर्नुहुन्छ, क्लास 10मा राम्रो सी प्रोग्रामिङहरू गर्नुहुन्छ, अथवा पाइथनको कामहरू गर्नुहुन्छ होला होइन, अथवा यावत कुराहरू गर्नुहुन्छ, उहाँहरूलाई लजिकको कति इम्पोर्टेन्स छ भन्ने कुरा अहिले फिल भइरहेछ होइन। त्यसको टोटालिटीमा यो कुराहरू थाहा नहुन सक्छ, तर केही हदसम्म चाहिँ यसरी काम हुँदो रहेछ है भन्ने कुराहरू थाहा हुन्छ हो। यस्तो जोस कुराहरूमा तपाईँहरूले ध्यान पुर्याउनु पर्ने हुन्छ। म्याथमेटिक्सले यो कुराहरूमा हेल्प मात्रै गर्दैन, म्याथमेटिक्सले नै हेल्प गर्छ। म्याथमेटिक्सको राम्रो ब्याकग्राउन्ड छैन भने कुनै न कुनै बेला होला तपाईँ बिस्तारै माथि पुग्दै जानुहुन्छ, तर म्याथमेटिक्सको एउटा कमीको कारण, एउटा ल्यागिङको कारण तपाईँको लजिकमा काहीँ न काहीँनिर के आउँछ भन्दा एउटा स्टप आउँछ क्या। तपाईँले त्यहाँभन्दा माथि उता कामै गर्न सक्नुहुँदैन, किन भन्दा तपाईँले प्रब्लम्सहरूलाई डिफ्रेन्ट तरिकाले हेर्ने नजरिया भन्ने कुराहरू हुन्छ हो। त्यस्तो कुरा हुन्छ। हामी भन्छौँ नि काहीँ पनि सिकेको कुराहरू काहीँ पनि खेर जाँदैन होइन, जहाँ जे कुरा सिक्यो भने काहीँ न काहीँ युजमा आइ नै हाल्छ। म्याथमेटिक्स भनेको यस्तो कुरा हो कि जुन चाहिँ सबै ठाउँमा युजमा आउँछ। यो कुरा सबै ठाउँमा युजमा आउँछ, तपाईँलाई अनकन्सियसली थाहा हुँदैन, तर लजिकको कुराहरू तपाईँले त्यही अनुसार एप्लाई गर्नुहुन्छ। कुनै पनि प्रब्लमहरू सल्भ गर्दाखेरि त्यहाँनिर तपाईँले सुरुमा यो प्रब्लम यस्तो छ, यसलाई यसरी गर्नुपर्ने हुन्छ, यसमा यस्तो मेथड्सहरू लाग्छ। अब अथवा त्यो सल्भ गर्दै जाँदाखेरि बिचमा यसरी अड्क्यो भन्यो भने तपाईँहरूले अर्को तरिकाले गरौँ न भन्ने अर्को स्ट्यान्ड पोइन्ट आउँछ। हरेक कुरामा त्यही नै हुन्छ, कसरी तपाईँले लजिक लाउनुहुन्छ, कसरी सल्भ गर्नुपर्ने हो भन्ने कुराहरू नै के हुन्छ, आउन जान्छ। ठिक छ। अब यो कुराहरू हामी एउटा थियोरिटिकल पोइन्टबाट पढ्दा, अथवा थ्योरी पढ्दाखेरि जतिको डिपली त हामी पढ्दैनौँ, ठिक छ, त्यस्तो डिपली हामी पढ्दैनौँ। तर पनि म जति सक्छु तपाईँहरूलाई सबै कुरा बुझाउँदै जान्छु, सबै कुराहरूलाई राम्ररी एक्सप्लेन गर्दै जान्छु। नेपाल अनलाइन स्कुलमा हामीले यसको थ्योरीको भिडियोहरू पनि हालिसकेका छौँ। क्लास 10 को अप्सनल म्याथको कुराहरूको थ्योरीको कुराहरू के भन्छ, यिनीहरूले के हो, कसरी काम गर्छ, यो सबै कुराहरू हामीले हालिसकेका छौँ। र यो कुराहरू तपाईँहरूले स्टडी गर्नु होला, ठिक छ। किन थोरै तपाईँले त्यो स्टडी गर्नु भने यतापट्टि बुझ्न सजिलो हुन्छ। हुन त म सबै क्वेसनहरू गर्दाखेरि यिनीहरूको टपिक वाइज कुराहरू म बुझाउँदै जान्छु, यसमा के लजिक लागिरहेछ, कसरी काम भइरहेछ भन्ने कुरा हो। मेरो मोटो भनेको तपाईँहरूले एसएलसीमा राम्रो नम्बर ल्याउनु मात्रै होइन, तपाईँले चाहिँ म्याथलाई बुझ्नु पनि हो। अर्को म्याथलाई बुझ्नु भन्दा पनि त्योभन्दा नि ठुलो कुरा भनेको म्याथलाई चाहिँ के भन्नु त इन्ट्रेस्टिङ मान्नु होइन। यो पनि केही इन्ट्रेस्टिङ कुरा रहेछ, यसले पनि जस मजा दिँदो रहेछ होइन। सबै सब्जेक्टहरूले केही न केही रमाइलो फिलिङ्स त दिनुपर्ने हुन्छ, आखिर सबै कुरा फिलिङ्ससँगै एसोसिएट भएको हुन्छ, र म्याथमेटिक्सले पनि राम्रो फिलिङ्स दिन सक्छ भन्ने एउटा मेरो मोटिभ हो। मलाई म्याथमेटिक्स आफूलाई पर्सनली धेरै मनपर्छ, र त्यही भएर मलाई त्यो एउटा फिलिङ्स, जुन मलाई मनपर्ने फिलिङ्स एउटा म्याथमेटिक्स प्रति छ, त्यो तपाईँप्रति ट्रान्सफर गराउनु मेरो एउटा मोटिभ जस्तो भनेर भन्दा हुन्छ होइन। र काहीँनिर तपाईँले बुझ्नु भएन, के भएन, प्रब्लम भयो, अथवा तपाईँलाई अरू कुराहरू बुझ्न मन छ भने त्यति बेला सोध्न सक्नुहुन्छ। अब हाम्रो पालोमा हामीले म्याथमेटिक्स पढ्न पायौँ होइन। हाम्रो टिचरहरू एकदम राम्रो हुनुहुन्थ्यो, म्याथमेटिक्स पढाउने टिचरहरूमा मेरो टिचरहरू पर्सनल्ली एकदम राम्रो हुनुहुन्थ्यो, नो डाउट अबाउट द्याट होइन। तर कस्तो भन्दाखेरि अहिले जस्तो रिसोर्सेसहरू थिएन होइन। हामीले केही नयाँ कुराहरू खोज्नु परेमा त्यति बेला गुगल थियो, थिएन त,
तर त्यसमा सर्च कसरी गर्ने, कसरी काम गर्ने भन्ने कुरा थिएन। अब मैले फर्स्ट टाइम मैले मोबाइल 5-6 क्लासमा चलाएको थिएँ, त्यो बेलामा एउटा सादा मोबाइल चलाएको होइन। अहिले त सबैको घर घरमा कम्प्युटर छ, ल्यापटप छ, सबैको घर घरमा वाइफाई छ। वाइफाई त्यो बेलामा एकदम रेयर कुरा थियो, हत्तपत्तको घरमा हुँदैन थियो होइन। हो, यो एउटा जुन टेक्नोलोजीले ल्याएको इनोभेसन छ, यो टेक्नोलोजीले ल्याएको इनोभेसनले तपाईँहरूलाई सिक्नको लागि एकदमै फाइदा गराएको छ। एभ्रिथिङ इज विथ यु, सबै कुरा तपाईँसँगै छ होइन। त्यहाँनिर तपाईँले क्लिकमा तपाईँले जे पनि पाउन सक्नुहुन्छ। जस्ट तपाईँले के गर्नु पर्यो, टाइम डिभोट गर्नु पर्यो एउटा स्पेसिफिक टपिकमा। तपाईँले भन्नु पर्यो कि होइन म आज चाहिँ यो पढ्छु, अथवा म 1 हप्ता यो पढ्छु, अथवा म 2 हप्ता चाहिँ यो पढ्छु भनेर भन्ने। किनभने अथाह कुराहरू छ, तपाईँले सबै कुराहरू पढ्न खोज्नु भने केही पनि बुझ्नु हुँदैन। तर एउटा कुरालाई बिस्तारै पढ्दै जानुभयो, अर्को कुरालाई त्यसरी पढ्दै जानु भने सबै कुरा बुझ्नुहुन्छ। सबै कुरा एकअर्कासँग रिलेटेड छ, ठिक छ। के हुन्छ त, सबै कुरा एकअर्कासँग रिलेटेड छ र त्यो रिलेसन तपाईँले बुझ्दै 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 काम गर्नुभयो भने बेस्ट हुन्छ है। ल, यही भनेसँगै हाम्रो सिलेबस पनि यही सकिन्छ। मार्क्स डिस्ट्रिब्युसन तपाईँहरूलाई थाहा नै भयो, के कुराहरू पढ्नुपर्छ भन्ने कुराहरू पनि तपाईँलाई थाहा भइसक्यो। अब हामी नेक्स्ट भिडियोबाट चाहिँ यसको कुराहरू स्टार्ट गर्छौँ, ठिक छ। हामी अल्जेब्रा हुँदै लिमिट, कन्टिन्युटी, म्याट्रिक्स, कोअर्डिनेट जियोमेट्री, ट्रिग्नोमेट्री, भेक्टर्स, ट्रान्सफर्मेसन र स्ट्याटिस्टिक्स त्यसरी स्टडी गर्छौँ। र तपाईँहरूलाई यति चाहिँ म बनाउँछु कि यो रमाइलो कुरा रहेछ भन्ने बनाउँछु। र तपाईँले त्यसमा थोरै मेहनत गर्नुभयो भने मैले सोचे जस्तै यहाँनिर तपाईँले A+ त ल्याइ नै हाल्नुहुन्छ, तपाईँलाई धेरै फाइदा पनि हुन्छ, बुझ्नुहुन्छ भन्ने कुरा हो। बुझेर गरेपछि त्यो आफै ठिक भइहाल्छ। A+ भन्ने कुरा आफ्नो ठाउँमा छ होइन, राम्रो कुरा हो। A+ ल्याउनु मैले नराम्रो कुरा भन्न खोजेँ होइन, तर तपाईँले बुझेर काम गरिसकेपछि त्यो A+ आफसे आफ आउँछ भनेर भन्न खोजेँ है, ठिक छ। आजको लागि यति नै। अरू केही क्वेसन भयो अथवा अरू केही छ भने तपाईँहरूले हामीलाई 9849595895 मा कल गर्न सक्नुहुन्छ। त्यही तल भिडियोमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। यो नम्बरमा कल गरेर तपाईँहरूले मलाई यस्तोमा प्रब्लम छ, अथवा मलाई यस्तो कुराहरू स्टडी गर्न मन थियो तर मैले यस्तो रिसोर्सेसहरू पाएको छैन होइन, अथवा मलाई यस्तो हायर म्याथमेटिक्सहरू स्टडी गर्न मन थियो है। म चाहिँ म्याथमेटिक्सको मान्छे भएर म म्याथमेटिक्सकै मात्र कुरा गरिरहेको छु। तर नेपाल अनलाइन स्कुलमा सबै थरीको मान्छेहरू हुनुहुन्छ, सबै थरीको मेन्टर्सहरू हुनुहुन्छ। तपाईँलाई जुनै कुरामा इन्ट्रेस्ट छ त्यो कुरा हो। मैले म्याथमेटिक्स पढेर म्याथमेटिक्सको बखान गरिरहेको छु, तर तपाईँलाई म्युजिकमा इन्ट्रेस्ट हुनसक्छ होइन, तपाईँलाई राइटिङमा इन्ट्रेस्टेड हुनसक्छ है, अथवा अरू भेराइटिज अफ फिल्डहरू छ। त्यसको लागि पनि तपाईँहरूले हामीलाई यो नम्बरमा कल गरेर भन्न सक्नुहुन्छ है त। ल, थ्याङ्क यू फर वाचिङ।